नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। बुधबार राति एक टक शोमा अन्तर्वार्ता दिँदै प्रधानमन्त्रीले भनेछन् उपप्राध्यापक चलाउने स्वस्थ भएकोले मुद्दा फिर्ता लिएको रे। मुद्दा फिर्ता लिन कसैले दबाब पनि दिएका छैनन् रे। उपप्राध्यापक माथिको सांघातिक हमला सामान्य कुटपिट रे। बैशाखी टेक्दै शारीरिक पीडा झेलिरहेका प्रेम चलाउनेको अवस्था सामान्य रे। मार्ने उद्योग गर्नेहरू कति जेल बस्ने रे। केस पुरानो भयो रे। फौजदारी अपराधबारे यस्तो गैर जिम्मेवार कुरा गर्ने प्रधानमन्त्री अझै सुशासनको गफ दिन्छन्। धिक्कार छ, पत्याइदिनु परेको छ। देशको प्रधानमन्त्री भन्छन् सामान्य मामिला हो। उनी थप्छन् क्याबिनेटमा छलफल भयो। मतलब देशको क्याबिनेटले साधारण कुटपिटको मामिलालाई छलफल गरेर कसलाई थुन्ने नथुन्ने फैसला गर्दो रहेछ। बालनले त भनेका थिए सांसदको हैसियत वडा अध्यक्षको छ भनेर। हो रहेछ। सिडिओहरूले गर्ने काम अब प्रधानमन्त्री र मन्त्री परिषदले गर्न थालेछ। अब सिडिओको दरबन्दी खारेज गर अनि सरकारले नै कानुनको व्याख्या गर्ने भएपछि अदालत पनि किन चाहियो त्यो पनि खारेज गर। इतिहासकै लाचार प्रधानमन्त्री। सुशासनको नारा लगाउने, सजाय पाएकाहरूलाई छुटाउने, मुद्दा लगाएकालाई माफ गराउने। पिटाई खाएका पीडित स्वस्थ भएपछि पीडकको मुद्दा फिर्ता। कालो धनबाट केही प्रतिशत सरकारलाई दिएपछि भ्रष्टाचारी चोखो। नरसम्हारीले सरकारलाई समर्थन गरेपछि नरसम्हारी रिहाई। प्रधानमन्त्रीले नै कानुन विधि र पद्धतिलाई मजाक बनाएका छन्। हेर्नुस् त, समाजवाद पीडकको पक्षमा कथित समाजवादी प्रधानमन्त्री कति खुलेर बोल्छन् अनि एक थरी झोलेहरू वाह प्रचण्ड भनेर थप्पडी मारेर बसेका छन्। बलात्कारीले बलात्कार गरिहाले, पीडित अहिले ठिक छिन्। निर्मला पन्त मारिहालिन्, अब फर्केर आउने होइनन्। के दोषी खोजेर बस्नु बेकारमा? यही होला होइन त प्रधानमन्त्रीज्यू? यस्ता त प्रधानमन्त्रीबाट शासित हुनु परेको छ। हुन त यिनको यो अभिव्यक्तिलाई जनताले कुनै आश्चर्य रूपमा पनि मानेका छैनन्। मान्नुपर्ने कारण पनि देख्दिन, किनकि उनी स्वयमै इतिहासको यो भन्दा बढी अपराधिक क्रियाकलाप गरेर आएका व्यक्ति हुन्। हाम्रो पो दुर्भाग्य यिनलाई प्रधानमन्त्री मान्नु परेको छ। हिंसाबाट आएकाहरू हिंस्रक नै हुन्छन् भन्ने प्रमाणित गर्दैछन्। यिनीहरूबाट न्यायको आशा गौण हुन्छन्। प्रधानमन्त्रीको अन्तर्वार्ता सुन्दै गर्दा त्यति बेलाकै झल्को आयो जति बेला यिनीहरू व्यवस्था परिवर्तनको नाममा शिक्षकहरूलाई यातना दिन उद्धत थिए। अब आशा नगरौँ। मूर्खहरूको रजाइमा न्याय आफै अन्यायको शिकार बनेको छ। हुन त घाँटी घाँटीसम्म महेन्द्रमाला कण्ठ गरेका प्रचण्डलाई जनयुद्धदेखि नै श्रीपेच लगाउने र राजा बन्ने ठुलो धोको थियो। देशका नदी नाला, विमानस्थल, डाँडापाखा आफ्ना नामबाट नामकरण गरिउन् भन्ने भोक पनि उत्तिकै थियो। जनयुद्ध ताका कम्युन शिक्षाका नाममा गाता बाहिर प्रचण्डको फोटो टाँसिएको किताब बोकाएर स्कुले तिते भुरालाई मुट्ठी ठडियाउने अभ्यास 2 दिने रामछाया नै किन नहोस्, रुकुम र रोल्पाका केही स्कुलमा देखाइएकै हो। कारखानाको मेसिन बिग्रियो भने गोजीमा रहेको रेड बुक ढोगेमा आफै मेसिन दुरुस्त हुन्छ भन्ने माओ सेतुङकालीन भूत प्रचण्ड अवतार पिउज्याउने अनगिन्ती प्रयास माओवादीबाट नेपालमा भएकै हो। तर विश्वमा आएको मानवीय चेतनाको लहरले प्रचण्डका ती सबै रहर पानीमा किलो गाडे झैँ बनाइदियो। धेरै होइन, 2 वर्ष अघिसम्म जो कोही नेपाली थोरै भए पनि खुसी नै देखिन्थे। परिवारमा पनि थोरै सुख शान्ति थियो। तर अहिले यसको ठ्याक्कै उल्टो अवस्था छ। जो कोही निराश देखिन्छन्। कसैको परिवारमा खुसियाली वा सुख र शान्ति छैन। उल्टै परिवारमा झै झगडा हुन थालेको छ। मनमुटाव सिर्जना भएको छ। बजारमा गरिबले खाने आलु प्याज कर लगाएर सर्वहाराका नेता प्रचण्डको नेतृत्वको सरकारले उपहार दिएको छ। अनि उनै गिर्दो लोकप्रियतामा बढ्दो महत्त्वाकांक्षाका साथ समाजवादी मोर्चाको दाँत फुस्केको बाघ बनेका छन्। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाको सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौँदेखि गोल चक्करमा फसेको छ। मानिसका सोच फेरिए, रहर फेरिए, तर विकासको पाङ्रो एक फन्को पनि घुमेको छैन। हजुरबाको पालादेखिको हलो उही हो। डट्टी पिक्चरमा विद्या बालनसँग उल्लाला उल्लाला गीतमा बिन्दास अभिनय गरेपछि नसरुद्दिन शाहको क्रेज वात्तै बढेको थियो। 70 नागेका नसरुद्दिनसँग अहिले पनि 20 ननागेका हिरोइनहरू नाच्न नपाएकोमा पछुतो मान्छन्। हो, सस्तो लोकप्रियताका लागि रेखा थापासँग कम्मर हल्लाई हल्लाई नाचेका दिनदेखि प्रचण्डका लागि त्यही नचाइ
थाल खाउँ कि भात खाउँ जस्तो भयो। समर्पण नभएर एकले अर्कालाई प्रयोग गर्ने शैलीमा मच्चाइएको कम्मरले प्रचण्ड कमरेडको इज्जतको ढाड जुन दिनदेखि भाँचियो त्यो दिनदेखि ठमठम हिँड्न सकेका छैनन्। बिचरी रेखा थापालाई चैते माओवादी भएर शक्तिको आगो ताप्नु थियो, तापिदिन्। माओवादी अध्यक्ष प्रचण्ड भिडको लहलहीमा लाग्दा नराम्रोसँग भासिए। उनी यतिका चर्चाको केन्द्रबिन्दु किन पनि बनेका हुन् भने इतिहासको एउटा मोडले सिङ्गो उनीसँग अपेक्षा गरेको थियो। जनताले पछिल्लो राजनीतिक परिवर्तनपछि आफ्ना सन्तान दर सन्तानको भविष्य उज्जवल हुने अपेक्षा गरेका थिए, तर ती सबै इच्छा आकाङ्क्षा बालुवाको घर साबित भए। अरू राजनीतिक दलहरू ढोके हुक्के चम्चे छातेबाट माथि उठ्न सकेका थिएनन् नै। माओवादीका नेता त झन् परिवारका 2 पुस्ताभन्दा अगाडि बढ्ने छाँटकाटै देखिएन। अरू रुख हल्लाएर पात खान्थे, यिनीहरूलाई त यति हतार भयो कि रुखै ढालेर खान थाले। निमुखा र गरिबको नाम जोडेर पार्टी बनाउँछन्। पैसावाल र धनाढ्यहरू सांसद र पदाधिकारी बन्छन्। भोट जनताबाट लिन्छन्। पद धनीलाई बेचिन्छ। अपराधीहरू फुकुवा साँडै हुन्छन्। वाह, गजब छैन त यिनको समाजवाद। दर्शकवृन्द, टु दी पोइन्टमा आज पनि हामी समसामयिक राजनैतिक विषयवस्तुमा यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितका सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कुरा गरौँ रासपाको सन्दर्भबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व नेपालको राजनीतिमा जबरजस्त स्थापित हुँदै जाँदा पुराना पार्टीहरूको निद हराम हुन थालेको छ। गत मङ्सिर 4 को निर्वाचनपछि रासपाले छोटो समयमै राष्ट्रिय राजनीतिको केन्द्रमा उभ्याउँदा सशङ्कित बनेका पुराना दलहरूमा पछिल्लो उपनिर्वाचनको मत परिणामले थप त्रासदी उत्पन्न गराएको छ। यसअघि गत मङ्सिर 4 को निर्वाचनमा आएको मत उभार उपनिर्वाचनमा पनि यथावत रहनुले रासपाको उदय नेपाली राजनीतिमा जबरजस्त भइसकेको पुराना दलका शीर्ष नेताहरूले अन्तर्यबाट स्वीकार गरिसकेका छन्। तथापि सार्वजनिक रूपमा उनीहरूले सङ्गठित मत र शक्ति मान्न अझै तयार छैनन्। रासपाको उदयले नेपालको राजनीतिमा हालिमुहाली गरिरहेका पुराना पार्टीहरूमा पूर्ववत विरासत आगामी दिनमा कायम गर्न नसकिने भएले शक्ति सञ्चय गर्दै पार्टी सुदृढ र मजबुत गराउन आन्तरिक रूपमा छलफल सुरु गरिसकेका छन्। गत वर्ष असार 7 गते निर्माण भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 1 वर्षमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। गत निर्वाचन र वैशाख 10 को उपनिर्वाचनबाट संसदमा रासपाको 21 सिटको उपस्थिति छ। गत निर्वाचनमा समानुपातिकबाट प्राप्त 11 लाख मतलाई अर्को निर्वाचनमा बढोत्तरी गर्ने र बहुमत प्राप्त गर्ने अभियान रासपाले सुरु गरेको छ। कस्तो छ त रासपाको 1 वर्ष समीक्षा? हेरौँ यो रिपोर्ट। घण्टी चुनाव चिन्ह लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको स्थापना भएको असार 7 गते 1 वर्ष पुगेको छ। संघीय निर्वाचन र गत वैशाखमा भएको उपनिर्वाचनबाट रासपाले 21 सिटको आकार लिएको छ। यो 1 वर्षमा हासिल गरेको उपलब्धिबाट पार्टी पंक्ति निकै उत्साहित छ। यद्यपि यो अवधिमा रासपा विवादको घेरामा पनि उत्तिकै रुमलिएको देखियो। पार्टी गठन भएको 1 वर्षसम्म पनि पार्टीको वैचारिक र सैद्धान्तिक कार्यदिशामाथिको अन्योलता रासपाले चिर्न सकेको छैन। एकातिर राजनीतिक उपलब्धिको रमझम र अर्कोतिर विवादको झमेलाका बीच रासपाले 1 वर्ष पार गरेको हो। गत निर्वाचनमा समानुपातिक तर्फ 11 लाख मत कटाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई उक्त मतको रक्षा गर्दै आगामी निर्वाचनमा पहिलो दल बन्ने सम्भावना र चुनौती दुवै छ, जसका लागि रासपाले आक्रमक रूपमा संगठन विस्तार सुरु गरिसकेको छ। यो पालि हामी 21 जनाको चुनौती संसदमा के भइदियो भन्दा माथि सांसद भएको तर स्थानीय जनप्रतिनिधिहरूको समन्वय नभएकोले गर्दा हाम्रो सबै सांसदहरूलाई एकदमै गाह्रो परिरहेछ साथीहरू। त्यसले गर्दा अर्को पालि वडामा घण्टी बज्दै पर्छ भन्ने प्रण लिएर आज तपाईहरु हाम्रो जानु पर्नेछ। अब त उहाँहरू सबैजना एक ठाउँमा उभे पनि हामी एक्लै एक ठाउँमा उभे पनि 84 मा त हामीले नतिजा ल्याउँछ। यति ल्यागत यति हिम्मत आजको युवा पिढी आजको नयाँ जोडिनु भएको साथीहरूले राख्नु।
स्थापनाको 1 वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 74 जिल्लामा संगठन विस्तार गरिसकेको छ। डोल्पा, हुम्ला र पश्चिम रुकुममा मात्र संगठन विस्तार हुन बाँकी छ। रासपाले प्रवासमा समेत संगठन विस्तार गरिसकेको छ। उसले अनलाइन र अफलाइन दुवै माध्यमबाट सदस्यता खुल्ला गरेको छ। अब हुने आम निर्वाचनलाई लक्षित गरी रासपाले मिसन 2084 अभियान चलाएर सदस्यता विस्तार, संगठन निर्माण र प्रशिक्षणमा ध्यान दिने जनाएको छ। असार 7 गते पार्टी स्थापना दिवस मनाएको रासपाका सभापति रवि लामिछानेले 7 गते 7 बजे 7 प्रदेशका 77 वटै जिल्लामा 77 पटक घण्टी बजाउन आग्रह गरेका थिए। पार्टीलाई संगठित बनाउनु पर्नेछ, देशका कुना काप्चामा पुग्नु पर्नेछ। पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईहरुले धेरै गर्नुभएको छ। खोइ बोलेको, खोइ दरौगरी गरेको, खोइ कराएको भन्ने पनि कतिले भन्नुहुन्छ। अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84 मा 2/3 को यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ, एकैचोटि थोकमा बोल्छु। खुद्रा कुरामा बोल्न भ्याउँदिनँ। अब यो 1 वर्षे समीक्षामा रासपाको नेतृत्वदेखि समर्थक पंक्तिको उत्साह गणना नै गर्न नसकिनेछ। तर यदा कदा पार्टीभित्र आन्तरिक असन्तुष्टि र विभाजनको घण्टी भने बजिरहेको छ। यसलाई मत्थर पार्दै आगामी निर्वाचनमा बलियो बन्न पार्टी पंक्तिले सामूहिक निर्णय प्रक्रिया मार्फत सबै पक्षलाई सन्तुष्ट बनाएर जानुपर्ने देखिन्छ। अबको 4 वर्ष विचलित नभई अगाडि बढ्न सकेमा रासपाले आफ्नो आकारमा उल्लेख्य वृद्धि गर्न सक्ने देखिएको छ। दर्शकवृन्द, रासपाको पहिलो वर्ष उतार चढावपूर्ण, आरोह अवरोहपूर्ण, उपलब्धिमूलक र विवादित देखिन्छ। पार्टी स्थापना भएको 1 वर्ष पनि नपुग्दै प्रतिनिधि सभामा 21 सिट र समानुपातिकमा 11 लाख मत हासिल गर्नु राजनीतिक, साङ्गठिक र गणितीय तीनै दृष्टिले उल्लेख्य उपलब्धि हो। कांग्रेस, एमाले र माओवादी लगायतका मूलधारका पार्टी यी पार्टीको शीर्ष नेतृत्व पंक्ति तथा पटक पटक अवसर पाएर पनि डेलिभर गर्न नसकेको नेतृत्वप्रति जनतामा ठूलो वितृष्णा, आक्रोश र असन्तुष्टि भएका कारण रासपाले नकारात्मक र निराशाको मत हासिल गर्न सफल भएकै हो। जनताको वितृष्णा, आक्रोश र असन्तुष्टिको स्वाभाविक राजनीतिक लाभांश रासपाले हासिल गर्यो। तर रासपाले सकारात्मक र आशाको मत हासिल गर्न त बाँकी नै छ। त्यसैले रासपाको पार्टी निर्माण प्रक्रिया र अग्नि परीक्षा बल्ल सुरु भएको छ। तर राजनीतिक, सैद्धान्तिक र वैचारिक दृष्टिले रासपामा गम्भीर दुविधा, अन्यल र अन्तर्विरोध रहेको बुझ्न सकिन्छ। यही कारणले निकट भविष्यमा रासपामा गम्भीर विवाद, सङ्कट र समस्या सिर्जना हुने सम्भावना पनि उच्च देखिन्छ, जसको पूर्व सङ्केत भर्खरै सार्वजनिक भएको विवादित दस्तावेज र पार्टीमा सिर्जना भएको विवाद हो। सम्भवतः यो प्रारम्भ मात्रै हो। यसको गम्भीर राजनीतिक परिणामको शिकार हुन त बाँकी नै छ। यसको सैद्धान्तिक र वैचारिक, त्यसै गरी वर्गीय आधार के हो? गणतन्त्र, लोकतन्त्र, संविधान, संघीयता, समावेशीकरण प्रतिको दृष्टिकोण के हो? रासपाको पार्टी सञ्चालन प्रणाली के हुन्छ? आन्तरिक लोकतन्त्र कस्तो हुन्छ? निर्णय प्रक्रिया कस्तो हुन्छ? रासपा विधि सम्मत र विधान सम्मत रूपमा सञ्चालित हुन्छ कि नेतृत्वको लहर र स्वार्थको आधारमा? रासपा पार्टी र पार्टी निर्माण प्रक्रियाको बारेमा उत्तरभन्दा प्रश्नहरू धेरै छन्। अन्य पार्टीहरू जस्तै रासपामा पनि प्रश्नको घेरामा छ। कतिपयले रासपा झन पपुलिस्ट, दक्षिणपन्थी, अनुदारवादी र असहिष्णु देखिएको आरोप पनि लगाउने गरेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ चर्चा र चासोको रूपमा पछिल्लो समय हेरिने पात्र बालेन शाहको। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चर्चाको शिखरमा छन्। भारतको हेपा प्रवृत्ति विरुद्ध सशक्त रूपमा उभिएपछि उनको चर्चा चुलिएको। हुन त उनी अघिल्लो वर्षको वैशाखमा भएको स्थानीय तह निर्वाचनको उम्मेदवार बन्दैदेखि चर्चाको शिखरमा छन्। काठमाडौँ महानगरको मेयर बनेपछि फोहोर व्यवस्थापन, फुटपाथ व्यवस्थापन, अनाधिकृत संरचना भत्काउने अभियान, टुकुचा खोला उत्खनन, सुकुम्बासी बस्ती, भूमिगत पार्किङ र महानगरको सम्पदा संरक्षणका काममा हात हालेर देखाएको उनको सक्रियताले चर्चा पाएको थियो। काठमाडौँको फोहोर उठाउन नसक्दा फुटपाथ व्यवस्थापन, पार्किङ, टुकुचा खोज्ने अभियान र सुकुम्बासी हटाउने प्रयासले उनी विवादमा पनि तानिएका थिए। केही अघिका समयसम्म उनी विवाद बने पनि पछिल्लो कदमले भने उनको प्रशंसा भइरहेको छ र अहिले उनी चर्चाको शिखरमा छन्। हेरौँ यो रिपोर्ट।
यति बेला बालेनको चर्चा देशभित्र मात्रै होइन देश बाहिर पनि उत्तिकै भइरहेको छ। भारतीय चलचित्र आदिपुरुषमा भएको विवादित संवाद नअटाएपछि हिन्दी फिल्म प्रदर्शनमा रोक लगाइएपछि उनको चर्चा एकाएक बढेको हो। उनलाई चर्चाको शिखरमा पुर्याउने अर्का काम ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राख्नु पर्यो हो। अहिले भारतीय राजनीति र चलचित्र उद्योगमा मेयर बालेनबारे सोधी खोजी बढेको छ। उनको फेसबुक स्ट्याटसमा कमेन्ट, शेयर र लाइकको वर्षा हुने गरेको छ। भारतीय चलचित्र आदिपुरुष चल्न नदिने चेतावनीपछि उनी ट्विटर, फेसबुक तथा टिकटक लगायतमा ट्रेन्डिङमा समेत परेका थिए। काठमाडौँपछि पोखरा महानगरपालिकाले पनि आदिपुरुषमा भएको त्रुटिपूर्ण संवाद नसच्याएसम्म भारतीय चलचित्र प्रदर्शनमा रोक लगाएको छ। पोखराका हलहरू श्रीकृष्ण, बिन्दवासिनी हल, सिनेप्लेक्स र मिड टाउनलाई पत्र नै लेखेर महानगर प्रमुख धनराज आचार्यले भारतीय फिल्म प्रसारणमा रोक लगाएका हुन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङले पनि धरान उपमहानगरपालिका भित्र भारतीय फिल्म प्रदर्शनमा रोक लगाएका छन्। काठमाडौँका मेयर बालेनलाई साथ दिँदै अन्य स्थानीय तहहरूको पनि धमाधम आदिपुरुषको प्रदर्शनमा रोक लगाउन थालेपछि उक्त चलचित्रको प्रदर्शन देशैभर रोकिएको छ। आदिपुरुषको नेपाल वितरण कम्पनी भेङ्कटेश फिल्म्सले एक विज्ञप्ति जारी गर्दै प्रदर्शन नगर्ने जानकारी गराएको छ। त्यसो त अरू कामले पनि बालेनको चर्चा र प्रशंसा हुने गरेको छ। यसै हप्ता मात्रै काठमाडौँ महानगरपालिकाले सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन नयाँ बस पार्कबाट यात्रु चढाउने र ओह्राल्न सुरु गरेको छ। यसअघि काठमाडौँ महानगरपालिका भित्रका विद्यालयमा भएका व्यथिति विरुद्ध अभियान सुरु भएको थियो। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा प्रकाशन नहुँदै निजी विद्यालयहरूले कक्षा 11 मा भर्नाको बैना लिन र भर्ना सम्बन्धी सूचना प्रकाशन गर्न थालेपछि महानगरपालिकाले त्यसलाई रोकेको थियो। अघिल्लो हप्ता कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै भिरकुटी मण्डपमा हुन लागेको शैक्षिक मेला पनि महानगरले रोकेको थियो। महानगरपालिकाका स्वास्थ्य क्षेत्रमा भएको व्यथिति विरुद्ध बालेनको आक्रामक कदमले पनि उनलाई चर्चामा ल्याएको छ। महानगरपालिकाले दर्ता नगरी सञ्चालित बौद्धको चाइनिज पिपल्स हस्पिटल प्राली र कोटेश्वरको हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टरमा ताला लगाएको छ। मेयर शाहले उपचारका लागि महानगरमा सञ्चालित अस्पतालले नियमअनुसार विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई अनिवार्य निशुल्क उपचार नगर्ने निजी अस्पताललाई कारवाही गर्ने चेतावनी दिइसकेका छन्। बालेनलाई एकै दिन 2 झड्का। काठमाडौँ महानगरपालिका भित्र कुनै पनि हिन्दी फिल्म चल्न नदिने निर्णय गरेर वाहवाही कमाएका मेयर बालेन्द्र शाह विरुद्ध हल व्यवसायीहरू अदालतमा पुगेका छन्। मेयर बालेनको निर्णय विरुद्ध हल व्यवसायीको छाता संगठन चलचित्र संघ अदालत पुगेको हो। संघले बुधबार उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। अदालतमा संघको मुद्दा दर्ता भएको छ। संघले आदिपुरुषलाई मात्रै प्रतिबन्ध लगाउँदा खासै आपत्ति जनाएको थिएन, तर अन्य सबै हिन्दी फिल्महरू प्रतिबन्ध लगाउने निर्णय गरिएपछि त्यस विरुद्ध नेपाल चलचित्र संघले अदालतमा रिट दायर गरेको। रिटको बिहिबार सुनवाई हुने सम्भावना रहेको छ। संघका कानुनी सल्लाहकार तथा अधिवक्ता जयलाल भण्डारी मार्फत उजुरी दर्ता गरिएको। मेयर बालेन शाह नगर प्रहरी, गृह मन्त्रालय र सञ्चार, सूचना तथा प्रविधि मन्त्रालयलाई विपक्षी बनाएर निषेधाज्ञाको मुद्दा दर्ता भएको छ। व्यक्तिगत कुरामा अल्झिनु भन्दा कानुनी बाटो खोज्ने उद्देश्यले मुद्दा दर्ता गरेको संघले जनाएको छ। फिल्म प्रदर्शनमा रोक लगाउनु महानगरको क्षेत्रभित्र पर्ने कि नपर्ने अदालतको आदेशबाट स्पष्ट हुने संघको भनाइ छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले रोक लगाएको उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानलाई शैक्षिक मेला गर्न बाटो खुलाएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गाना र रमेश ढकालको इजलासले अन्तरिम आदेश जारी गर्दै महानगरलाई उक्त मेला नरोक्न आदेश दिएको। एसई र +2 को नतिजा प्रकाश हुनु अगाडि नै शैक्षिक मेलाका नाममा विद्यालयहरूले शुल्क र भर्नाका लागि नाम टिपाउने गरेको भन्दै गत बिहिबार महानगरपालिकाले मेला बन्द गराएको। सोमबार महानगरले शिक्षा मेलामा रोक लगाएको विरुद्ध हिसानको तर्फबाट उच्च अदालत पाटनमा निषेधाज्ञाको रिट दर्ता भएको थियो। समग्रमा मेयर बालेनले देखाएको सक्रियताको परिणाम कस्तो हुन्छ भन्ने अहिले नै भन्न सकिने अवस्था छैन, किनकि उनले हात हालेका अधिकांश काम पूरा हुनै बाँकी रहेको छ। तर काम गर्ने इच्छा शक्ति भए कसैले रोक्न र छेक्न सक्दैन भन्ने सन्देश चाहिँ उनले स्पष्टै दिएका छन्।
बालेनको प्रसङ्गपछि अब कुरा गरौँ पर्यटन मन्त्री सुदन किरातीको। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड सरकारका चर्चित मन्त्री हुन् सुदन किराती। नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य किराती मुलुकको 40औं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन्। भोजपुरबाट प्रतिनिधि सभा सदस्य निर्वाचित माओवादी केन्द्रका नेता सुदन किराती माघ 3 गते सङ्घीय सरकारको मन्त्री बने। मन्त्रालय गत जिम्मेवारीमा खरो उत्रिने प्रतिबद्धता जनाएका किराती कार्यभार सम्हाले यता सधैँ चर्चामै छन्। कहिले सम्पदा क्षेत्रमा कुचो लगाएर त कहिले आफ्नै अभिव्यक्तिले जति जनताको मन जितिरहेका छन् उति नै आलोचित पनि हुँदै आएका छन्। कतिपय अवस्थामा आफ्नै पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई समेत नटेरेर झल्को दिन्छन्, नटेरेको झल्को दिइरहेका छन्। प्रधानमन्त्री प्रचण्ड भारत गएर उपलब्धिको फेरिस्ता सुनाइरहेका बेला किरातीले भने भ्रमण उपलब्धिमूलक नहुने भएरै आफू भ्रमणमा सहभागी नभएको बताएर चर्चामा आएका थिए। किरातीका यस्ता अभिव्यक्ति उनकै क्याबिनेटलाई पाच्य भइरहेको छैन, फलत उनको मन्त्री पद समेत धराप उन्मुख देखिन्छ। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई सरकारमा ल्याएर सुदनलाई मन्त्रीबाट हटाएर सीके राउतलाई यो मन्त्रालय सुम्पिने हल्ला राजनीतिक वृत्तमा छ। तर सुदन प्रष्ट वक्ता भएको भन्दै आम जनमानसमा भने उनको लोकप्रियता पनि चुलिदो छ। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड क्याबिनेटका सबैभन्दा चर्चित मन्त्री हुन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती। 25 सदस्य प्रचण्ड क्याबिनेटमा पर्यटन मन्त्री किराती, गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत बाहेक अरू को मन्त्री छन् भन्ने पनि धेरैले भुलिसके। न उनीहरूको कामको चर्चा हुन्छ न त कुराकै। पर्यटन मन्त्री किरातीको फेसबुक स्ट्याटसदेखि सार्वजनिक कार्यक्रममा उनले दिएको अभिव्यक्तिको राम्रै चर्चा हुने गरेको छ। हक्की स्वभावका किरातीले कामसँगै बोलीले एउटा समाजले आशा गरेको नेताको रूपमा आफूलाई स्थापित गरिसकेका छन्। भ्रष्टाचार र व्यथितिबारे उनले खुलेरै विरोध गर्ने गरेका छन्। तर जति निपुणताका साथ काम गरिरहेका छन् त्यो भन्दा बढी उनी कुरा गर्नमा माहिर छन्। जनताको सेन्टिमेन्ट क्याच गर्न निकै सिपालु छन्। उनले आमाको सेन्टिमेन्ट बारम्बार दोहोऱ्याइरहन्छन्। मङ्गलबार लुम्बिनी पुगेका मन्त्री किरातीले आमाको प्रसङ्ग जोडिहाले। फेसबुकमा झमझम पानी परेको भिडियो राख्दै उनले भने, मेरी आमाले भन्नुहुन्थ्यो, छोरा तेरो चिनामा लेखिए अनुसार त नाग वर्गको मान्छे हो, त जहाँ जान्छस् त्यहाँ पानी पर्छ, तैँले कहिले मेलो नथाल्नु पानी पर्छ। लामो समयदेखि पानी नपरेर सही नसक्नु लुम्बिनीमा अहिले पानी परिरहेको छ। गत जेठ 27 गते काठमाडौँको तीनकुनेमा किरात राई समुदायले आयोजना गरेको साकेला सिलिप प्रदर्शन कार्यक्रममा पनि आमाको अर्थी सुनाएका थिए। आफूलाई आमाले सानोमा कहिल्यै गलत काम नगर्नु भनेकाले आफूलाई नराम्रो काम गर्ने छुट नभएको बताए। एउटा साधारण किसानको छोरा हो। म गाउँबाट जन्मेर यो ठाउँसम्म आइपुगेको। मेरो सपनामा कहिले पनि मन्त्री मैले देखेको थिइनँ। मन्त्री भएको 4 महिना 2 दिन भइसकेछ, आजसम्म मैले सपनामा मन्त्री भएको देखेकै थिइनँ। बरु म सपनामा मेरो गाउँको पाखा पोखरामा घाँस काटेको देख्छु, स्कुल जाँदाखेरि अबेला भएर हतारिएको देख्छु, मेरो हातमा चप्पल चुडिएको त्यो दृश्य देख्छु, मेरो आमाले एक छाक खान दिन नसक्दाखेरि रुएको सपना देख्छु। तर मन्त्री भएको सपना अहिले देखेको छैन। मसँग केही छैन, छ भने केवल तपाईँहरूको माया छ भने केवल अलिकति इमान्दारिता छ, यो छातीभित्र नैतिकता छ, त्यही बलमा म बल गरिराखेको छु। फेरि पनि भनौँ, माछाको बल पानीसम्म, धामीको बल देउतासम्म। तपाईँहरू नै मेरो बल हो, तपाईँहरू नै मेरो जग हो। तपाईँहरूको आधारको आडमा म अगाडि बढ्ने कोसिस गरिराखेको छु। किरातीले मन्त्रालयमा कार्यभार सम्हालेकै दिन आफूले खादा, माला र बुकेको प्रयोग नगर्ने घोषणा गरेका थिए। मन्त्री किरातीले मन्त्रालयको वार्षिक विकास कार्यक्रमको पुस्तकमा कोशी प्रदेशको नाम हटाइदिए। आइतबारको संसद बैठकमा मन्त्री किरातीले प्रदेशहरूको नाम नलेखी नम्बर मात्रै लेखेर संसदमा प्रस्तुत भएपछि विरोध भएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले विरोध गरेपछि आइतबारको कार्यसूचीबाट पर्यटन मन्त्रालयमाथिको छलफल हटाइएको थियो। सभामुख देवराज घिम्रेले पर्यटन मन्त्री किराती स्पष्ट पार्न समय दिए। किरातीले नाम सच्याएपछि पुनः वितरण गर्ने प्रतिबद्धता जनाएका थिए।
नाम सच्याउनुको सट्टा उनी मङ्गलबारको बैठकमा नम्बर समेत नराखी प्रस्तुत भए। संविधानले सङ्घीय संसदलाई जति स्वायत्तता बनाएको छ त्यति नै प्रदेश सभालाई अधिकार दिएको छ। तर प्रदेश सभाबाट पारित नाममा सङ्घीय मन्त्री किरातीले असन्तुष्टि जनाउँदै बजेट पुस्तिकाबाट हटाइदिएका हुन्। यसबारे पनि मन्त्री किरातीले आफ्नो समुदायको सेन्टिमेन्ट क्याच गरेको भन्दै आलोचना भइरहेको छ। मन्त्री किराती मात्रै होइन, यसअघिका पर्यटन मन्त्रीहरू पनि लोकप्रियतावाद या लोकरिजाई ध्याउन्नेमै लागेका थिए। लोकप्रियतावाद पूर्व पर्यटन मन्त्री द्वय प्रेम आले र योगेश भट्टराई पनि अहिलेका मन्त्री किराती भन्दा कम थिएनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका आफ्ना आलोचक योगेश भट्टराईलाई पर्यटन मन्त्री नियुक्त गर्दा निकै ठुलो चर्चा भएको थियो। प्रतिपक्षी नेताहरू समेत भट्टराईलाई बधाई दिन प्रतिस्पर्धामा उत्रिएका थिए। तर पपुलिजमको मोहमा मन्त्री नियुक्त भएपछि नै उनी एकपछि अर्को विवादमा फस्न थाले। उनी भाषणबाजीमा केन्द्रित भए। 10औं लाख मानिसहरू जुटाएर निजगढ विमानस्थलको शिलान्यास गराउने हास्यास्पद गफ दिए। भट्टराईले पशुपति मन्दिरमा रात्रिकालीन आरती गर्दा नेपालको राष्ट्रिय गान बजाउन फरमान जारी गरेर त्यसमा पनि उनी चुके। आर्यघाटमा शव जल्दै गर्दा राष्ट्रिय गान बजाउनु व्यवहारिक थिएन। नेपाल भ्रमण वर्षको उद्घाटन र प्रचार गर्न अस्ट्रेलिया पुग्दा त्यहाँ आगलागीको कोलाहल थियो। त्रासदीकै माहौलमा मन्त्री भट्टराई सिडनीको सडकमा नेपाल भ्रमण वर्षको प्रचार र्यालीमा सहभागी भए। पीडामा छटपटाइरहेको देशमा भ्रमण वर्षको प्रचार गर्न गएर असभ्यता एवं संवेदनहीनता देखाएको भनेर पर्यटन मन्त्री भट्टराई आलोचनाको घेरामा परे। भट्टराईपछि मन्त्री बनेका आले झनै लोकप्रियतावादमा फसे। एमाले फुटाएर नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनेका उनले आफूलाई प्रुफ गर्नुपर्ने थियो। त्यसैले उनको ध्यान काममा भन्दा पनि लोकप्रियतामा भयो। उनको खास चर्चा बतास समूह जोडिएका विषयमा उनले गरिरहेको आक्रमक कारबाही प्रक्रियाले भएको थियो। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट खोल्ने र पशुपति धर्मशाला सञ्चालनमा बतास समूहले सम्झौता भन्दा बाहिर गएर सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको विषय बाहिर आएपछि यसमा दोषीलाई कारबाही गर्न आले मगरले कसेर लागे। तर हाता लाग्यो सुन्ना जस्तै भयो। आलेको मिडिया सहितका निरीक्षण र उनका अभिव्यक्तिलाई स्टन रूपमा मात्रै स्थापित भयो। हुन त नेपालका थुप्रै नेताहरू लोकप्रियतावादमा फसेका देखिन्छन्। धेरैलाई तितो लाग्ला, तर केपी शर्मा ओलीको कार्यकालमा थुप्रै पपुलिस्ट स्टनहरू देखियो। त्यस्तै एमाले अध्यक्ष ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समेत लोकप्रिय कसरी भइरहने भन्नेतर्फ लागेको देखिन्छ। यस्ता व्यक्तिहरूको भाषण सुनेर जनताले तुरुन्तै ताली त पिट्लान्, तर यसको लामो समयसम्म डेलिभर गर्न नसक्दा जनताको विश्वास टुटेर थप निराशा पैदा हुन सक्ने सम्भावना रहेको छ। दर्शकवृन्द, माघ 3 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको जिम्मेवारी पाएका मन्त्री सुदन किराती पदभार ग्रहण लगत्तै आफ्नो कार्यकक्षमै दानपेटिकाले चर्चा पायो। मन्त्रीको चर्चा नहुने कुरै भएन। मन्त्री बन्नासाथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन र मातहतका कर्मचारीलाई दिएको निर्देशनदेखि पशुपतिनाथ, बौद्ध, स्वयम्भू लगायत सम्पदा क्षेत्र सफाइमा आफै कुचो बोकेर सफाई गर्न उनी पुगिरहेका छन्। नेपाल आउने पर्यटकले नाक मुख छोपेर हिँड्नुपर्ने स्थिति नहोस् भनेर सार्वजनिक स्थल सफाई आह्वान गरेका किराती आफै पनि शनिबार भयो कि सफाइमा खटिन्छन्। मन्त्रीको काम भ्रष्टाचारको जालोमा गिजोलिएको पशुपति विकास कोषको व्यतिथि सफा गर्ने हो कि कुचो बोकेर सडक पेटीको फोहोर सफा गर्ने भन्ने आलोचना पनि यति बेला स्वाभाविक देखिन्छ। किरातीको यो कदममा आम सर्वसाधारणले प्रशंसा मात्र गरेका छैनन्, आफै सहभागी भएर उत्साह समेत थपिरहेका छन्। राजनीतिक रूपमा समेत मन्त्री किरातीले दिएका अभिव्यक्तिहरू जनतालाई नै हो है भन्ने बनाउन सफल छन्। उनका टिक्का टिप्पणी प्रायले जनताको मन जित्ने गरेको छ। नागरिक स्तरमा वाह बटुलिरहेका छन्। यसअघि पर्यटन मन्त्रालयमा रहँदा चर्चामा रहेका आलेले बालवाला मन्त्री किरातीको चर्को आलोचना गरेका हुन्। उसो त प्रचण्डले नै रुचाएर मन्त्री बनेका किरातीका पछिल्ला गतिविधिलाई जनमानसले भने स्वीकारिरहेका छन्। चर्चा र आलोचनाको पर्यायमा कार्यभार सम्हालिरहेका पर्यटन मन्त्री किराती बरु आफ्नो पद गए जाओस् तर आफ्नो सुर नछाड्ने पक्षमा देखिएका छन्।
दर्शकवृन्द, अब कुरा गरौँ नेकपा माओवादी केन्द्रकै चुनाव चिन्हमा लिएर गएको सङ्घ र प्रदेशको निर्वाचनमा भाग लिएका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी समाजवादी मोर्चामा छुटेको प्रसङ्गतर्फ विचार मिल्ने शक्तिहरूबीच समाजवादी मोर्चा बनाउने सहमति भएको भनी भट्टराईले सार्वजनिक अभिव्यक्ति दिएका थिए। संसदीय व्यवस्था नै अस्वीकार गरेका विप्लव समेत मोर्चामा सहभागी हुँदा बाबुराम भट्टराई किन छुटे त प्रश्न उब्जिएको छ। सोमबार घोषणा भएको नेकपा माओवादी केन्द्र सहितका 4 दलको समाजवादी मोर्चामा बाबुराम भट्टराई नहटाएपछि राजनीतिक वृत्तमा विभिन्न खाले टिक्का टिप्पणी समेत सुरु भएका छन्। समाजवादी मोर्चाका सूत्रधार मानिएका बाबुराम आफै मोर्चामा किन अटाउन सकेनन्? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटबाटै मोर्चा बनाउने सहमति भएको उद्घोष गरेका बाबुराम अन्तिम समयमा आएर किन आउट भए निकै चासोको विषय बनिरहेको छ। हेरौँ यो रिपोर्ट। गएको शुक्रबार नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले विचार मिल्ने शक्तिहरू बीचको मोर्चा बनाउने सहमति भएको उद्घोष गरेका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै देशमा हालसम्म प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरूको रक्षा गर्दै समाजलाई निरन्तर अग्रगमनको दिशामा लैजानका लागि बृहत समाजवादी मोर्चा निर्माण गर्न विचार नीति कार्यक्रम लगायतका विषयमा सबै पक्षसँग गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी भएको उल्लेख गरेका थिए। तर सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्र सहितका 4 दलले सोमबार मोर्चा घोषणा गर्दा बाबुरामले भने मोर्चामा स्थान पाउन सकेनन्। समाजवादी मोर्चाका सूत्रधार बाबुराम आफै मोर्चामा अटाउन नसकेपछि ट्विटर मार्फत मोर्चाभित्र र बाहिर शक्तिहरूसँग बार्गेनिङ गर्ने हतियार बनाउने दुष्कर्म नहोस् भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, समाजवाद संसदीय अङ्कगणित मिलाएर र जालजेल गरेर आउने उपभोग्य वस्तु होइन। यो त उद्धतता वैचारिकीको निर्देशनमा उन्नत चेतना र उच्च नैतिक धरातलमा भएका मानवको लामो सामूहिक प्रयत्नले निर्माण हुने अति उन्नत सभ्यताको चरण हो। कथित समाजवादी मोर्चालाई निजी सत्ता स्वार्थका निम्ति भित्री र बाहिरी शक्तिहरूसँग बार्गेनिङको हतियार बनाउने दुष्कर्म नहोस्। केहीलाई सधैँ र धेरैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँ ठग्न सकिन्न, हेक्का रहोस्, उनले भनेका छन्। बाबुरामलाई मोर्चामा सामेल गराउन प्रधानमन्त्री प्रचण्डले निरन्तर प्रयास गरे पनि जसपा अध्यक्ष उपेन्द्र यादवसँगको तुसले उनले मोर्चामा स्थान नपाएको धेरैको बुझाइ छ। हुन त उपेन्द्र यादवसँगको टसलका कारण भट्टराई मोर्चामा सहभागी नहुने चर्चा यसअघि नै चलेको थियो। तर बाबुराम आफैले सामाजिक सञ्जालबाटै बाहिर चलेको हल्लामा नबग्न आग्रह नै गरेका थिए। यद्यपि बाबुराम विरुद्धको उक्त हल्लाले यथार्थ रूप लिन पुग्यो। विगतमा जसपामा बाबुराम र यादव बीचको टकराव चलिरहेको बेला बाबुराम निकट धेरै नेताहरू यादवको पक्षमा उभिएका थिए, जसकारण पार्टीमा बाबुराम निकै कमजोर अवस्थामा पुगे र केही नेताहरूको साथ लिएर जसपा त्याग गरी नेपाल समाजवादी पार्टी गठन गरे। अब समाजवादी मोर्चामा बाबुरामलाई सामेल गराउँदा आफ्नो पक्षमा उभिएका नेताहरू फेरि बाबुरामकै लाइनमा जाने भय उपेन्द्रमा छ। विगतका यी र यस्तै कारणले यादवले बाबुरामलाई मोर्चामा सामेल गराउन नचाहेको कतिपयको बुझाइ छ। यो बाबुराम र यादव बीचको विषय भए पनि संसदमा राम्रो शक्ति अभ्यास गर्न चाहेका प्रचण्डले संसदीय अङ्कगणितलाई ध्यान दिँदा बाबुराम छुट्न पुगेका हुन्। प्रचण्डलाई आफ्नो चुनावी मैदान खाली गराएर एकता र सहमतिको बाटो खुलाएका बाबुराम प्रचण्डको सत्ता शक्तिको उन्मादले फेरि समाजवादी मोर्चामा संलग्न हुने बाटो बन्द गरिदिन पुगेको छ। समाजवादी मोर्चा पनि सत्ता र शक्तिको दाउपेचमा संलग्न नहोला भन्ने आधार यसले पनि नछाडेका कारण अब मोर्चाको बाटो कस्तो हुन्छ त्यो हेर्न भने रोचक नै हुने देखिन्छ। दर्शकवृन्द, समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा विप्लवका साथै नेकपा एकता अभियान चलाएका पूर्व एमाले नेता वामदेव गौतम समेत सहभागी हुने भनी प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 1 वर्ष अघि नै माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र बाबुरामसँग एकता गर्न चाहेका थिए। नेता नेपालको सङ्गठन देशभर विस्तार नभइसकेकाले उनी एकताका लागि
तयार भएनन् भन्ने भट्टराईले कम्युनिस्ट पार्टी नराखी समाजवादी केन्द्र बनाउन सकिने बताएका थिए। पार्टी एकताका लागि भएको सोही प्रस्ताव अनुसार नै बाबुरामले माओवादी केन्द्रकै चिन्ह लिएर गएको चुनावमा सङ्घ र प्रदेशको चुनावमा भाग लिएका थिए। वर्तमान सरकारमा सङ्कटमा पर्दै गएपछि मोर्चा घोषणा गर्न प्रचण्ड आतुर थिए, तर बाबुराम सहितको मोर्चामा बस्न उपेन्द्र तयार भएनन्। सत्तामा आफूलाई बलियो बनाउन चाहेका प्रचण्डले 12 सिट रहेको उपेन्द्रलाई अलग राख्न चाहेनन्। त्यसैले बाबुरामलाई छाडेरै सोमबार समाजवादी मोर्चा घोषणा भएको छ। तर संविधानको रक्षा र कार्यान्वयनका लागि भन्दै घोषणा गरिएको मोर्चामा संसदीय व्यवस्था नै अस्वीकार गर्दै आएका विप्लव समेतको प्रवेशलाई भने अनौठो रूपमा हेरिएको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ समाजवादीको सङ्कटतर्फको विषय। सरकारले जेठ 15 गते संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटबारे संसदमा छलफल अझै सकिएको छैन। विपक्षी दलहरूका बावजुद सत्ता गठबन्धनकै दलहरूले नै बजेट पास हुन नदिने बताइरहेका छन्। खास गरी सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादीका सांसदहरू बजेट पारित हुन नदिने रणनीतिमा लागेका छन्। यसले एकातिर बजेट पारित हुनै नदिने बताएको प्रमुख विपक्षी दल एमालेलाई राहत मिलेको छ भने यसैका कारण एकीकृत समाजवादीमा पहिरो जाने सम्भावना पनि बढेको छ। अर्कातर्फ केपी ओली नेतृत्वको एमालेले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरू बिस्तारै फेरि एमालेमै फर्किने वा अन्य विकल्प के हुन सक्छ भन्ने बाटोको खोजीमा जुटिरहेका छन्। अस्तित्व सङ्कटमा पर्ने देखेका नेताहरूले पार्टीमा साङ्केतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुने गरेका छन्। के अब माधवको नेकपा एस फुटको सङ्घारमा पुगेकै हो त? हेरौँ यो रिपोर्ट। नेकपा यसका सांसदहरूले आफ्नै सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित हुनै नदिने बताइरहेका छन्। एकीकृत समाजवादीका सांसदहरूले बजेटको विरोध गरिरहँदा जेठ 29 गते अध्यक्ष माधव नेपालले पनि बजेट संशोधन नगरिए सरकार नै ढल्न सक्ने समेत अभिव्यक्ति दिएका थिए। लगत्तै भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल सहित नेकपा यसका सांसदहरूलाई बालुवाटार बोलाएर छलफल गरे। प्रधानमन्त्री प्रचण्डले बजेटको विरोध नगर्न उनीहरूलाई आग्रह गरे। प्रचण्डसँगको भेटपछि भने अध्यक्ष नेपालको बोली फेरियो। उनी एक कदम अगाडि बढेर सत्ता गठबन्धन मात्र होइन पुनः तत्कालीन नेकपालाई बिउत्याउनु पर्ने आशय व्यक्त गरेका थिए। यही पेरिफेरीमा गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहित नेकपा एस जनता समाजवादी पार्टी जसपा लगायतका दलहरूले समाजवादी मोर्चा घोषणा गरिसकेका छन्। मोर्चा घोषणा गर्न सबैभन्दा हतार माधव नेपाल देखिएका थिए। त्यसैले एकीकृत समाजवादीकै नेताहरूले मोर्चा घोषणा गर्ने बारे सार्वजनिक गरेका थिए। मोर्चामा संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेत्रविक्रम चन्द विप्लव पनि मिसिए। तर जसपा अध्यक्ष उपेन्द्र यादव तगारो बनिदिँदा डाक्टर बाबुराम भट्टराई भने मोर्चामा समेटिन सकेनन्। आगामी दिन पार्टी एकता नै गर्ने अभिष्टका साथ 4 दलीय मोर्चा नै घोषणा भइसक्दा पनि नेकपा यसका सांसदहरू बजेट पारित हुनै नदिने योजनामा छन्। यहाँ 3टा मन्त्री हुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ। उहाँहरूलाई नै त्यहाँ भन्नुहुन्न यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई पनि छैन भन्नुहुन्छ। यही हो, शब्द यही हो। यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यौँ भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ। अर्थमन्त्रीलाई बोलाएर सोध्यो भने उहाँले नि भन्नुहुन्छ मलाई पनि चित्त बुझाएको छैन। बनायो कसले त? कसले पठाइदिया हो यो? त्यसो हुनाले यसको उत्तर यसै पटकको संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर मात्रै टुङ्गो गर्नुपर्छ, अन्यथा यो बजेट पास हुँदैन। एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद पाण्डेले अध्यक्षले बजेटका पक्षमा भोट हाले पनि आफूहरूले नहाल्ने बताएका छन्। प्रधानमन्त्री र अर्थमन्त्रीबाट असन्तुष्टि सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उपमहासचिव समेत रहेका पार्टीका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले असन्तुष्टिलाई मत्थर पार्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट छुट्याएको भन्दै उनीहरूले असन्तुष्टि पोखिरहेका छन्। पार्टीभित्रका सांसदहरूबाटै विद्रोहको सङ्केत देखा परेपछि मोर्चा घोषणा गर्न माधव नेपाल हतारिएको स्पष्ट देखिएको छ। दर्शकवृन्द, नेकपा एमालेमा व्यक्तिवाद हावी भएको, अवसरवादले सीमा नागेको, पार्टी जस्तो नभएर ओलीको प्राइभेट कम्पनी जस्तो भएको लगायतको आरोप लगाउँदै माधव नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गरेका थिए। नेपालले
एमालेबाट संविधान र लोकतन्त्र खतरामा परेको भन्दै त्यसको रक्षा गर्न पार्टी विभाजन गर्नु परेको बताउँदै आएका छन्। तर पार्टी विभाजनको औचित्य पुष्टि नहुँदै उनी आफै सङ्कटमा परेका छन्। एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरू नै पछिल्लो समय नेपालको साथ छाड्ने सङ्केत देखाउन थालेका छन्। पार्टीबाट विद्रोह गर्ने बेला नेपाललाई दरिलो साथ दिएकी पार्टी सचिव रामकुमारी झाँक्री गएको निर्वाचनमा पराजय भोगेपछि निष्क्रिय जस्तै जिन एमाले अध्यक्ष ओलीलाई गाली गरेर नथाक्ने झाँक्री आजभोलि मौका मिले एमालेमै फर्किने दाउ कुरेर बसेको बताइन्छ। पार्टी गठन हुँदा देखिएको उत्साह उमङ्ग र लक्ष्य पार्टी नेतृत्वले बिस्तारै भुल्दै गएको आरोप नेकपा यसको कार्यकर्ता तहबाट पनि लाग्दै आएको छ। केही दिन अगाडि मात्रै पार्टीका वरिष्ठ नेता मुकुन्द नेउपाने सहितका नेताहरूले पार्टीमा चरम अवसरवाद हावी भएको, एक थान मन्त्री र सांसदको लागि सिद्धान्त नमिल्नेहरूसँग गठबन्धन गरेको आरोप सहित पार्टी परित्याग नै गरे। अहिले उनी एमालेमा समाहित भइसकेका छन्। अब कुरा गरौँ सरकार सङ्कटको सन्दर्भ। केन्द्रको विशेष गरी यो कोशी प्रदेशको कुरा रहेको छ। केन्द्रको गठबन्धन अनुसार 6वटै प्रदेश सरकार गठन भएपछि कोशी प्रदेशमा भने परिस्थिति प्रतिकूल बन्दै गइरहेको छ। सत्ता गठबन्धनका दलहरूले एकपछि अर्को पार्टीले सरकार छाडेपछि कोशी सरकार यति बेला सङ्कटमा छ। प्रदेशसभाले 17 फागुनमा प्रदेशको नाम कोशी राखेपछि त्यसको विरोधमा पहिचान पक्षधर विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले आन्दोलन गरिरहेका छन्। सरकारी निर्णयको विरुद्ध आन्दोलन चर्किँदै गएपछि प्रदेश सरकारले समिति बनाएर वार्ताको आह्वान पनि गरेको थियो। सरकार र प्रदेश नामाकरणको विपक्षमा आन्दोलनरत पक्षबीच सोमबार पहिलोपटक वार्ता भयो, तर 5 घण्टा भएको वार्ता भने निष्कर्षमा पुग्न सकेन। एकातिर प्रदेश नामाकरण विवाद छ भने अर्कोतिर अन्योलका कारण मध्यावधि निर्वाचन हुने अवस्था सिर्जना हुने हो कि भन्ने विश्लेषकहरूको पनि आकलन छ। हेरौँ यो रिपोर्ट। कोशी प्रदेश सरकारले विश्वासको मत लिने समय नजिकै गर्दा राष्ट्रिय राजनीतिले अर्कै मोड लिएपछि सरकार गठन अन्योलमा पर्ने देखिएको छ। पछिल्लो समय प्रदेशको नामाकरणको विषयलाई लिएर दलहरूले सरकार छोड्ने र पहिचानवादीहरूले आन्दोलन गर्ने होडबाजी नै चल्दा आगामी सरकारको बागडोर झन अन्योलग्रस्त बनिरहेको छ। त्यसमा पनि वर्तमान सरकारले ल्याएको नामका विषयमा भएको विवादले भोलि अर्कोले राखेको नाममा पनि विवाद नआउला भन्न नसकिने विश्लेषण गरिएका छन्। सधैँ विवाद गर्ने हो भने निकास हुन नसक्ने भएकाले प्रजातान्त्रिक पद्धतिमा सरकारले गरेको निर्णयलाई मान्नुपर्ने विश्लेषक भेजराज धमला बताउँछन्। कोशीले चाहिँ हामी सबैको भावनाले सगर्दैन भन्ने जुन एक थरी देखिनु भएको छ, मैले उहाँहरूसित चाहिँ उहाँहरूप्रति अम्लो ठडाउनु खोजेको होइन। तर पनि बाबा अलिकति हामी चाहिँ नि हाम्रो सोचाइको स्तरलाई अलिकति माथि लिएर आउनै परेछ भन्ने, अनि मात्रै डेमोक्रेटिक नर्मलाई पालन गरेर हामी अगाडि बढ्न सक्दछौँ। कोशी प्रदेश सरकारको अङ्कगणितका कारण कसैको पनि बहुमत पुग्ने अवस्था नरहेकाले मध्यावधि निर्वाचनतर्फ धकेलिने सम्भावना बढी छ। तर वर्तमान परिस्थितिमा मध्यावधिमा जानु गलत हुने जनता समाजवादी पार्टीका नेता एवं पूर्व स्वास्थ्य मन्त्री जयराम यादव बताउँछन्। त्यसैले आफूहरूले वर्तमान सरकारलाई नै समर्थन गरेर जान सक्ने उनको भनाइ छ। देशलाई चाहिँ आर्थिक भारमा चाहिँ लानु हुँदैन, मध्यावधितिर जानु पनि उपयुक्त होइन, त्यो त अन्तिम विकल्प हो। तर जबसम्म विकल्पका बाटोहरू छन्, प्रदेशसभाभित्र रहेका राजनीतिक दलहरूले र संसदीय दलका साथीहरूले यसको निकास चाहिँ दिनुपर्छ र अहिलेको वर्तमान सरकारलाई हुन्छ या यो पछि बन्ने सरकारलाई हुन्छ, अहिले तत्कालै मध्यावधितिर नगएर सरकार सदनबाटै चाहिँ बनाउने चाहिँ सम्भावना चाहिँ खोज्नुपर्छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले फिर्ता लिएपछि प्रदेश सरकार स्पष्ट रूपमा अल्पमतमा परेको छ। तर कोशी प्रदेशका सभामुख बाबुराम गौतमले सरकार विघटन र गठनमा आफ्नो कुनै भूमिका नरहने बताउँछन्। सभामुख भनेको चाहिँ सरकार बनाउन ढाल्नको लागि सभामुख छोडेर मतदान गर्नको लागि त्यो कुनै अर्थमा पनि न्यायोचित हुँदैन। त्यस कारणले त्यो विषय प्रसङ्गले त्यो पछि परिसक्यो। कोशीमा वर्तमान सत्ता गठबन्धनमा नेकपा एमालेको 40 र राप्रपाको 6 गरी 46 सांसद रहेका छन् भने विपक्षी गठबन्धनमा नेपाली कङ्ग्रेसको 29, माओवादी केन्द्रको 12, एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 गरी 46 जना नै सांसद छन्। 93 सदस्य प्रदेश सभामा बहुमतका लागि 47 जना सांसदहरू आवश्यक पर्दछ। त्यसका लागि सभामुख निर्णायक छन्।
दर्शकवृन्द, प्रदेश सभाको एक कार्यकाल सकिँदा समेत नामाकरण दिन नसकेको प्रदेश एकले दोस्रो पटक प्रदेशमा गठन भए लगत्तै फागुन 17 गते कोशी प्रदेश नामाङ्कन गरियो। प्रदेश सभाबाट प्रदेशको नाम कोशी बहुमतले पारित गरिएपछि त्यसको विरोधमा पहिचान पक्षधरहरूले आन्दोलन चर्काए। आन्दोलनका क्रममा एकजनाले ज्यान गुमाउन पुगे। नामाङ्कनको विरोधमा प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिबाट चर्काइएको आन्दोलन नरोकिएपछि प्रदेश सरकारले वार्ताका लागि तयार भएको। प्रदेश सरकार र नामाङ्कन खारेजीको माग राख्दै आएका आन्दोलनरत पक्षबीच भएको पहिलो वार्ता भने निष्कर्षमा पुग्न सकेन र सोमबार प्रदेश राजधानी विराटनगर स्थित बिग होटलमा 5 घण्टासम्म चलेको निष्कर्षविहीन भएको। यद्यपि वार्तामा आन्दोलनरत पक्षका एजेन्डाहरू प्रवेश भएको र आगामी छलफलबाट सहमति खोज्ने प्रतिबद्धता दुवै पक्षले गरेका छन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।